दर्शकवृन्द नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हाम्रो टिम दाङ जिल्लामा छ। दाङ जिल्लाको तुलसीपुर स्थित पातो खोलामा एक शिशुको साल नाल सहित शव फेला परेको छ। अब के गनाएर चाहिँ अब पूर्ण पऱ्यो भन्ने खालको एउटा आफ्नै सोच बनाइयो। त्यसपछि गएपछि पोलिथिन देखियो, पोलिथिन देखिसकेपछि यो पोलिथिनभित्र के छ त रहस्यमय कुरा, अब धेरै किराहरू भन्किरहेको कि। अनि पछि झिङ्गा माछा लगाएको, अनि पछि मैले त्यो काठ पनि त्यहीँ छ होइन, त्यो काठले मैले यसो त्यहाँ घोचेँ कि। खोलाको किनारा नजिकै बस्दै आएका व्यक्तिहरूले आज बिहानै केही गन्ध आइसके पश्चात खोलामा के छ त भनेर चेक गर्ने बेलामा खोलामा प्लास्टिकको झोलाभित्र पोको पारेको अवस्थामा उक्त शिशुको शव फेला परेको हो। के रहेछ त भनेर फेरि मैले त्यहाँ खोलेँ कि, खोलेर हेर्दाखेरि त कालो ब्लड जस्तो आयो कि। त्यसपछि त्यसलाई पनि च्यासेर अलिकति यसो कोटाएर हेर्दा त ठ्याक्कै बच्चाको टाउको देख्यो। प्लास्टिक कतिवटा ठ्याक्कै? दुईवटा। दुईवटा प्लास्टिक, बाहिर एउटा पोका, भित्र अर्को पोका, दुईवटा पोका। अरु केले बाधिया थियो कि थिएन? त्यो थियो। केले बाधे? पेटिकोटले बच्चालाई पुरै बेटाएर थियो। सालमान सहित फेला परेको उक्त शिशुको शव किरा परेको अवस्थामा फेला परेको प्रत्यक्षदर्शीको भनाइ छ। पुरै भन्केको किरा त पुरै स्याउस्याउँथ्यो थियो। प्लास्टिक त्यो बिलेट सिरेर हेर्दाखेरि होइन, ह्यान्डल कोही पनि मान्छे लाउनु सक्छ त्यस्तो अवस्था, धेरै गन्दा आएको किरा पनि लगाउँछ यति लाउँछ भनेपछि किरा धेरै नै परेको, धेरै गन्दा आयो। यहाँ वर्षै साल त्यसै भएर पोहोर साल पनि त्यहाँबाट बच्चा भेटेको थियो, पोहोर साल पनि, अरू योभन्दा अर्को साल पनि त्यो तल पोहोरभन्दा परास तल महिना भएर पनि भेटेको थिएँ। उक्त बच्चाको भलै अन्य विभिन्न केही कारणले मृत्यु भएको हुनसक्छ, तर जो कोहीले जे कारणले मृत्यु भए तापनि कसैले यसरी आफ्नो बच्चा हाल्ने व्यवस्था कहीँ कतै पनि छैन। दर्शकजी, तपाईँको मनमा जे लाग्छ जस्तो लाग्छ तल कमेन्ट बक्समा आफ्ना भनाइहरू लेख्न भने नबिर्सनु होला। तपाईँले यहाँनिर सबभन्दा सुरुमा देख्ने प्रहरीलाई खबर गर्ने तपाईँहरू सबैले मिलेर गर्नुभयो होइन, के के देख्नुभयो तपाईँले? अझ राम्रोसँग तपाईँले गएर त्यहाँनिर सबै निहाल्नु भन्ने कुराहरू जानकारी पाएको छु मैले। सबभन्दा सुरुमा के हो भनेपछि यहाँ तिन दिनदेखि गनाइरहेको थियो है, यहाँनिर गनाइरहेको थियो। अनि पछि हामीले सोच्यौँ अब के बर्खाको बेलामा बाढीले कुकुर सुकुर बगाएर ल्यायो कि, अब के गनाएर चाहिँ अब पूर्ण पऱ्यो भन्ने खालको एउटा आफ्नै सोच बनाइयो। त्यसपछि गएपछि पोलिथिन देखियो, पोलिथिन देखिसकेपछि पोलिथिनभित्र के छ त रहस्यमय कुरा, अब धेरै किराहरू भन्किरहेको कि। अनि पछि झिङ्गा माछा लगाएको, अनि पछि मैले त्यो काठ पनि त्यहीँ छ होइन, त्यो काठले मैले यसो त्यहाँ घोचेँ कि। घोच्दाखेरि पुरा त्यो घरको झ्यालको पर्दा देखियो, झ्यालको पर्दा देखेपछि यो भित्र झ्यालको पर्दा त नहुनुपर्ने, के रहेछ त भनेर फेरि मैले त्यहाँ खोलेँ कि। खोलेर हेर्दाखेरि त कालो ब्लड जस्तो आयो कि, कालो ब्लड जस्तो आएपछि मैले सबैलाई भने ल हेर साथी हो, यसमा त केही छ, शङ्कावश बस्तो छ यहाँ भने चाहिँ ल खोलौँ खोलौँ। के हो भन्दाखेरि बाहिरको त्यो जुन मेन कालो पोलिथिन छ त्यो च्यातिसेती, भित्र फेरि अर्को चाहिँ यो के सफिङ गर्दा र कपडा ल्याउने पोलिथिन छ नि बाक्लो खालको, त्यस्तो बाक्लो खालको पोलिथिनमा चाहिँ भित्र अझै वस्तु छ कि। त्यसपछि त्यसलाई पनि च्यासेर अलिकति यसो कोटाएर हेर्दा त ठ्याक्कै बच्चाको टाउको देख्यो। प्लास्टिक कतिवटा ठ्याक्कै? दुईवटा। दुईवटा प्लास्टिक, बाहिर एउटा पोका, भित्र अर्को पोका, दुईवटा पोका। अरू केले बाधिया थियो कि थिएन? त्यो थियो। केले बाधे? पेटिकोटले बच्चालाई पुरै बेटाएर थियो। बच्चाको अरू जस्तो हेर्दाखेरि होइन, धेरै दिन अगाडिदेखिको त्यो लास जस्तो देखिन्थ्यो कि, होइन भर्खरैको ताजा हो? होइन, तिन चार दिन पहिलाको हुनुपर्छ। तिन चार दिन पहिलाको हो। जस पानी परिरहेको थियो, बाढी आइरहेको थियो, खोलाले टाढैबाट बगाएर ल्यायो कि नजिकैको जस्तो छ? धेरै टाढाबाट ल्याएको त पोलिथिन च्यातिन्थ्यो, त्यस्तो पनि थिएन पोलिथिन, जस्तोको तस्तै बाँधेको थियो। धेरै टाढा होइन, 400-500 मिटर तल माथिबाट ल्याएको हुनुपर्छ जस्तो लाग्छ मलाई, त मेरो अन्दाजी है। बच्चाको अवस्था किरा लाग्ने यता पुरै भन्केको किरा त पुरै स्याउस्याउँथ्यो थियो, त्यस्तो थियो है। तपाईँहरूलाई यो दुई तिन दिनबाट केही गन्धहरू यताउता केही स्मेलहरू केही थिएन? आइरहेको थियो, तिन दिनदेखि नै आइरहेको थियो त। अनि हामीले बाढीले केही लिएको होला, फोहोर ल्याएको होला भन्दै चुपलाएर बस्यो। पछि नि अलिक धेरै बेसी आउनु थालेपछि यसो निहालेर हेर्दाखेरि पोका देखियो, पोकाभित्र खोलेर हेर्दाखेरि त्यस्तो अब त्यो पुरै टोटल्ली चाहिँ तपाईँहरूले अगाडि नै खोल्नुभयो कि प्रहरी आइसकेपछि खोल्नुभयो सबै? राम्रो होइन, थोरै मात्रै खोलियो, पछि पुलिसले आएर खोलेको सबै। तपाईँहरू शङ्कास्पद देखिसकेपछि प्रहरीलाई खबर गर्नुभयो? बेला प्रहरीलाई खबर गर्यो, प्रहरी आइसकेपछि प्रहरीले त्यो डक्टरलाई बोलाएर खोलिसके पश्चात तपाईँ नजिकैबाट निहाल्नुभयो? यहीँबाट, यही ढिकबाट हेरियो। के देख्नुभयो तपाईँले? देख्ने बेला झट्टै प्रहरी उसले चिर्ने बेलामा, अब प्लास्टिक राम्रोसँग चिर्ने बेलामा झट्टै हेर्दाखेरि बच्चा थियो, बच्चा थियो, बच्चालाई उसले फेरि डबल पोलिथिनमा हालेर अनि पुरै खोलेन कि, उसले त्यो पोका उठाएर नि हाल्यो कि बच्चालाई। अब बच्चा छ भने थाहा पाइसकेपछि उसले त्यही पुरै खोलेर ओ पनि देखाएन, ठ्याक्कै खोल्यो अनि अर्को पोलिथिनमा हालेर अनि लिएर गयो। आउँदाखेरि अब नजिक यहीँ बस्ने, अब यसो बस्दा गन्दा आयो, गन्दा चाहिँ के रहेछ त भन्ने कुरा, अब भोलि चासो बिसी लग्दा पहिल्यैदेखि पनि कुकुरहरू आउँथ्यो, मरेका पुरिन्थ्यो खाल्टो खनेर,
अब यहाँ वर्ष साल तेज भर पोहर साल बच्चा भेटे थे पोहर साल और ये भाग अर्क साल तल पोहर भाग पर तल महीना बहुत भेटे थे लाभारिशी बच्चा पाला भेटी महिला वैधानिक बच्चा हो सदगत कर फालीन तो अवैधानिक बच्चा हो यो कुछ अवैधानिक बच्चा करने महिला मेरे सूचना जा यो कर देखे भाई धन्यवाद हजार हजूला धन्यवाद हामीले सामान बोक्छौ नर्मली त्यही प्लास्टिकको झोला हो सानो प्लास्टिकको झोलामा कसरी राखेको थियो तपाईले प्रहरीले मुजुरका उठाइराखेको बेला तपाईले देख्नु भयो होला हैन कस्तो थियो के अवस्था थियो यहाँनिर चाहिँ एकजना दाइले अगाडि फ्लाबाट आउनु भएको देख्नुमा थियो र त्यहाँले खै के छ त यहाँ किन यस्तै बनाइरहेछ भन्ने होला मैले हेर्ने बेला बच्चाको टाउकोहरू देखियो अनि हो बच्चा नै हो बच्चाको साल नाल चाहिँ थियो भन्ने कुरा एकजना थियो अनि त्यसपछि पुलिसहरू आएर हुन्छ होला आएर यो खोला हो पातु खोला तुलसीपुरको होइन यो खोला अहिले कम छ अहिले भला छैन हिजो अस्ति त भल थियो होला होइन भल कति आएको थियो खोला अलिक कम भएको कहिले भएको एक दुई हप्ता जति भयो कम भएको अनि पछाडि यहाँनिर त्यो गन्ध तपाईँहरूले थाहा पाउनु भएको थियो हिजो अस्तिबाट कि आज एक्कासी यहाँनिर लाग्छ बच्चाको सब खेला पऱ्यो भन्ने कुराहरू आयो केही पनि गन्ध थाहा पाउनु भएन गन्ध अहिले पनि अलिअलि गन्ध आइरहेको छ यहाँनिर उठाएर लास्ट पछि आएपछि रहेछ यहाँनिर तपाईँले इज्जत देख्दाखेरि पछि तपाईँ तपाईँ मान्छेहरू फेरि सक्नुभयो यहाँ धेरैले थाहा पाउनु भयो तपाईँ आउने बेलामा इज्जत देख्नुभयो के के बच्चा किरा परिसकेको थियो धेरै दिन भइसकेको होला त्यही भएर त लगभग अन्दाजी हेर्दाखेरि बच्चा कति दिनको जस्तो देखिन्छ तपाईँहरू त महिला तपाईँहरूले अन्दाजी गर्नु सक्नुहुन्छ तपाईँ आमा हो होइन दिन मनाएर अब छिपिसक्यो हुन त जन्मारे फालेको फाल्ने व्यक्ति महिला नै हुनुपर्छ सम्भवतः होइन तपाईँ पनि महिला हुनुहुन्छ महिला नै हुनुपर्छ कस्तो गरेर यो बच्चा यसरी फाल्यो होला जस्तो लाग्छ तपाईँको विचार मतलब आफ्नै बच्चा भए त अब त्यस्तो आखिर त्यो निर्दोष सन्तानले के नै बिगारी उठ्यो र त्यो फाल्न पर्ने के नै थिएन अब अन्य नराम्रो सम्बन्ध के के देख्नुभयो बिहानको बिहान देखेको भन्ने अब एक हो भने चाहिँ पहिला चाहिँ यहाँ मात्र काठमा रहेछ नि हामीले काठमा देखेका छैन हजुर त्यहाँनिर रहेछ एकजना दाइ हामी सबै त्यहाँनिर पर्नुहुन्छ दुई तिन दिन पहिले गर्न आउँथ्यो अहिले तर मान्छेहरूलाई के होला आज बिहान उहाँ बजारबाट आउनु आउनुभएको रहेछ अनि त्यहाँदेखि भाइहरू अनि त्यहाँबाट तल फालेर हेर्दाखेरि बच्चा रहेछ बच्चा रहेछ बच्चा कस्तो अवस्थामा थियो भाइ बच्चा बाँधेको थियो बाँधेको त्यसमा बाँधेको यो चाहिँ यो केटीको सोध्नु के भन्छ के भन्छ हुन्न हजुर त्यसको कारणले यस्तो कस्तो भनेर पानी आएको थियो प्लास्टिकमा थियो तिनवटा प्लास्टिकमा हायरबाट एउटा प्लास्टिक एउटा प्लास्टिक अनि कपडाहरू कपडा किन लगेन त्यहाँनिर अन्दाज गर्न सक्नुहुन्छ कति दिनको बच्चा होला अन्दाज चार पाँच दिन चार पाँच दिन तिन दिनदेखि त यहीँ थियो तिन दिनदेखि यो प्लास्टिक यहीँनिर थियो देखिरहनु भएको थियो अरूले पहिला ऊ त्यहाँनिर थियो यो माछा मार्ने बच्चाहरूले ऊ त्यहाँनिर ल्याएर राखेको थियो कि यहाँबाट यस्तो बनाएको थियो बच्चाहरूले हजुर कति कुरो गर्न आएन होला तर भित्र अलिक प्याक गरेर आउँछु कि अब नदेखियो देखाइदिनुहोस् कहाँनिर ठाउँ हो त्यो अनि प्लास्टिक यो कालो प्लास्टिक छ नि ब्ल्याक जस्तो त्यही प्लास्टिक पछाडि माछा मार्नु बच्चाको त्यो एउटा माछा मार्नुभन्दा अगाडि यो कार्पेटमा थियो कार्पेटतिर हतार यस्तो लगाएको थियो लगाउँछु नि हजुर टर्म लगाउँछु लगाएको त्यस पछाडि चाहिँ बच्चाको त्यो एउटा माछा मार्नुभन्दा प्रहरीलाई खबर कसरी गरियो प्रहरी आइसकेपछि प्रहरीलाई उहाँ दाइले खबर गरिदियो बच्चा भेट्यो भनेर
कस्तो हुन्छ तपाईँको अन्दाजी होइन तपाईँको आफ्नो अन्दाजी कस्तो लाग्यो मलाई धारणा चाहिँ बच्चा कसरी फालिहाल्नुपर्छ अब यो सम्बन्ध उताउँदा बच्चा यस्तो हेर्नु होइन अब राम्रो सम्बन्ध पनि त बच्चा कसरी हाल्दैन अब हामीलाई सबैलाई थाहा छ जहाँसम्म लाग्छ बच्चा अवैध मेरो क्या यहाँ जति पनि हुनुहुन्छ सबैको शङ्का बच्चा अवैध हुनुपर्छ र बच्चा सकुशल जन्य त्यो पुरा हुनुपर्छ र बच्चा जहाँसम्म अब त्यो बाँधेर फाल्नु भने मात्र मारेर खाने बच्चा खोलाले बगाएर ल्यायो होला कि यतिको आसपासको मान्छेले फाले यो बच्चा फालेको आसपासकै मान्छे हो या ताराबाट ल्याएर आसपासमा फालिया हुनुपर्छ होइन यो धेरै दिन अब जस्तै मनुष्य चाहिँ धेरै मात्रै बगाएर ल्याएको बच्चा हुन्छ ज्यादा ज्यादा हो दुई तिन एक किलोमिटर त्यति पनि होइन लगभग 500 बाह्र हारीबाट बगाएर ल्याएको धेरै टाढाबाट बगाएर ल्याएको होइन त्यो धेरै टाढाको यहाँको डाटा कलेक्सन सुन्दाखेरि यहाँ वर्षौँपछि यो खोलामा बच्चाहरू भेला पर्छन् रहेछ त्यो सुन्नुभएको छ त्यो त मलाई थाहा छैन थाहा छैन तपाईँहरूलाई थाहा छ दिदी वर्षौँपछि बच्चाहरू भेला पर्छन् है पोहोर साल पनि कहाँनिर तपाईँले बच्चा फेला परेको थियो भनेर भन्नुभएको साल कहाँनिर हो त्यो बिहान तपाईँहरूले चाहिँ के के देख्नुभयो तपाईँहरूले देखेको कुराहरू ऊ रातो बुलाएर बस्नु पनि त्यहाँनिर मोबाइल फोनतिर आइमा